आदरणीय दर्शकवृन्द, आउनुहोस् कथा प्रसङ्गलाई श्रवण गर्नु अगाडि भगवतीको पुष्पाञ्जली गरौं। फूल लिएर नमन गरेर बस्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गवदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपात्तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। अथ सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। रानी चन्द्रावती सामु हाजिर भएपछि डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी भगवानीको पूजा गर्न लागेको देख्यौं र उनैमा संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब यो क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी भगवानीको प्रसाद ल्याइदिएका छौं, लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्राए। डोलेहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई आँखा राता राता पारी दारा केटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँड्यौ। के सेवकको धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यो स्वस्थानी भने कि को देवी हो? मैले सुनेको पनि छैन त्यो के गर्न सक्छ र तिमीहरूले मलाई नटेरेको वनमा भए नत्र तिमीहरूलाई मारिहाल्ने थिए। यति भनी डोलेहरूका हातबाट श्री स्वस्थानी भगवानीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कुल्चिँदै मिल्काइदिन्। महारानीको त्यो चालादेखि बिचरा डोलेहरूले डराउँदै आँखाबाट आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी भगवानलाई सम्झी चुप लागेर डोली बोकी अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा साली नाम गरेकी एक नदी थिइन्। जब तिनीहरू त्यहाँ पुगे आधा नदी तर्दै थिए तब अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झै पानी पर्न लाग्यो। फेरि ठूलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलेहरू समेत साली नदीमा खसे। डोलेहरू श्री स्वस्थानी भगवानीका व्रतका प्रभावले पंक्षी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहिन्, तर उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन साली नदीमा खसिन् त्यस दिनदेखि साली नदी बग्न छडिन्। त्योदेखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा ग्रह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ भनी नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, साली नदी बहन छाडिन्, यस्तो भएको हामीले सुनेको पनि थिएनौं, आज आँखाले देखे, यो के आश्चर्य भयो, हजुरले विचार गरी बक्सनुहोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको कुरा वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, साली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हानी हेर। माझीहरूले राजाको आज्ञा अनुसार जाल हानी हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झी आइन्। स्त्री
चन्द्रावती थिइन् ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी, होस नभएकी, हिलोले छोपिएको मुडो जस्तो भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसके तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पछि खोज्न लाग्दा धेरै बेर खोज्दा पनि कोही पाएनन्। त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो? मैले जान्न सकिन, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ्य लिई पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ्य दिए। राजा नवराजले अर्घ्य दिनासाथ साली नदी बहन थालिन्। त्यो देखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षण क्षणमा क्षुधा र तृष्णाले पीडित भई हुने महाकष्ट पाएर साली नदीको किनारमा मुडो लडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भने माटो हातमा लिन्। त्यो माटो पत्थर भइगयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लगिदियो। चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मूर्छा परिन्। जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन्, त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदैनथिन्। एक दिन राजा नवराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरे श्रद्धापूर्वक दक्षिणा दिए भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा साली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईहरु कहाँ जानुहुन्छ? कहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले त्यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौं। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौं। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन। तपाईहरु भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौं, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ। फेरि हामी ब्राह्मण जति ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला? यस अर्थले त आशा गरी नबस। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर विदा भई आफ्ना आफ्ना घरतिर गए। अग्निपुरमा कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीका कुरा सम्झे आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आश गर्दी हो, मागो भने के भन्लान्। यसरी संकोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारेहरूलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएनन्? यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारेहरूले सोधे, हे ब्राह्मणहरू हो, हजुरहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, न महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कदा मलाई पनि केही ल्याइदिनु। 5 दिनदेखि केही खाएकी छैन, त्यसले आश गरिरहेकी होली, हामीले भन्न नसकी यहाँ बसेका हौं। यसरी ब्राह्मणहरूले संकोचले सो कुरा भनेपछि भण्डारीहरूले गोमा महारानीलाई सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिन्, दुई ब्राह्मणले बोक्न सक्ने जति खाने वस्तु देऊ। भण्डारीले पनि भण्डारमा राखेको वस्तु लिने जाँदा सम्पूर्ण वस्तु भण्डारमा रित्तिएको देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा रानीले त्यस्ता कुरा सुनि आफै भण्डारमा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखि आफूलाई खाना भनी राखेको खाना देऊ भनी अराइन्। भण्डारले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। त्यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ। यति भनी भण्डारले त्यो भात ब्राह्मणलाई सुम्पिदिए। ब्राह्मणहरूले लाज मानि त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जानसाथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको त्यो सबै कुरा देखियो। यस प्रकारको अवस्था देखेपछि भण्डारीहरू आश्चर्य मान्दै महारानी हजुरमा सबै बिन्ती बिसाए। भण्डारीहरूको कुराले महारानी भण्डारमा गएर हेर्दा पहिले जस्तै अवस्था देखेर श्री सुस्तानी मातालाई सम्झना गर्दै भण्डारीहरूलाई आफ्नो काम गर्ने आज्ञा दिने यस प्रकार कुमारले अगस्त्य मुनिलाई बताउनुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तारी परमेश्वर्याः व्रतकथायां नवराजकृत ब्राह्मण भोजन नाम 27 श्री उमा महेश्वराभ्यां नमो नमः।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधिता नवनलिनतलनिवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां सताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर् देवैः सदा वन्दिता श्यामं पातु सरस्वतीं भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि।